Good morning, everyone. Good morning, sir. अर्नीको हाइवे को क्वेशन को केस नंबर 1 रिवाइज गर्दिन भन्ने कुरा आछ। केस 1 मा कस्ट अफ रिप्लेसमेन्ट एसेट नयाँ एसेट किन्दा लागेको खर्च 60 लाख रुपैयाँ हो। अमाउन्ट रिसिभ्ड व्हाइल डिस्पोजिङ एसेट पुरानो एसेट बेचेर आएको पैसा 70 लाख रुपैयाँ हो र पुरानो एसेट जुन एसेट रिप्लेस गरे बेचिएको हो त्यो एसेट बेच्दा आएको पैसा 20 लाख रुपैयाँ हो। हामीहरुले के गर्ने हो भन्दा यो केसमा व्हाट यु नीड टु कम्पेयर इज यो दुईटा कम्पेयर गर्ने। कस्ट अफ रिप्लेसमेन्ट एसेट र अमाउन्ट रिसिभ्ड व्हाइल डिस्पोजिङ एसेट इनभोलुन्टरीली यो दुईटा कम्पेयर गर्ने। इफ कस्ट अफ रिप्लेसमेन्ट एसेट इज ग्रेटर देन cost of replacement asset is greater than amount cost को यो एकदमै साउन्ड आइरा छ, कृपया म्युट गरिदिनु त सबैजनाले। amount received while disposing asset involuntarily इनभोलुन्टरी वेमा एसेट डिस्पोज गर्दाखेरि आएको पैसा र कस्ट अफ रिप्लेसमेन्ट एसेट यो दुईटा ग्रेटर रहेछ भने केस 3 मा के छ कस्ट अफ रिप्लेसमेन्ट एसेट इज ग्रेटर देन अमाउन्ट रिसिभ्ड व्हाइल डिस्पोजिङ एसेट इनभोलुन्टरीली छ भने यस्तो अवस्थामा यो 10 लाख रुपैयाँ जुन छ डिफरेन्स यो 10 लाख रुपैयाँ डिफरेन्स जुन छ यो नयाँ एसेट किन्दाको रिप्लेसमेन्ट एसेट किन्दाको आउटगोइङमा गएर जोडिन्छ। नयाँ एसेट किन्दाको आउटगोइङमा गएर जोडिन्छ भनेको मतलब नयाँ एसेट किन्दाको आउटगोइङ भनेको के हो भन्दा पुरानो एसेटको आउटगोइङ्स प्लस कस्ट अफ रिप्लेसमेन्ट एसेट सर अनि यसमा इन्कमिङ एट द टाइम अफ डिस्पोजल अफ रिप्लेस एसेट भन्ने 20 लाख हो 20 लाख यो चाहिँ कसरी आयो सर माथिको त्यो के कहाँबाट आयो एकछिन है ए पहिला यो सुन्नु न मैले एउटा मात्र एक्सप्लेन गर्न सकाएँ। अब त्यसपछि अर्को कन्डिसन के हो भन्दा कस्ट अफ रिप्लेसमेन्ट एसेट इज लेस देन अफ रिप्लेसमेन्ट एसेट इज लेस देन रिप्लेसमेन्ट एसेट है कस्ट रिप्लेसमेन्ट एसेट इज लेस देन amount received while disposing replaced asset amount received while disposing replaced asset disposing replaced asset यस्तो अवस्थामा के गर्ने भन्दा यो दुईटा डिफरेन्स जुन छ यो 10 लाख रुपैयाँको डिफरेन्स जुन आयो यो डिफरेन्सलाई लगेर इन्कमिङ्समा जोड्दिने। यहाँ जोडियो यो त्यसलाई लगेर इन्कमिङ्समा जोड्दिने यहाँ जोडियो यो इन्कमिङ्समा गयो। अब अरु सबै केसमा के हो भन्दा इन्कमिङ इक्वल्स टु outgoings of asset disposed involuntarily तपाईले हेर्नुभयो भने जस्तो cost of replacement asset is greater than amount received by disposing replaced assets छ भने replaced assets छ भने यो केसमा चाहिँ यो डिफरेन्स जति छ त्यो इन्कमिङ्समा गएर जोडिन्छ। आउटगोइङ्स भनेको चाहिँ रिप्लेस्ड एसेटकै आउटगोइङ्स बराबर चाहिँ नयाँ रिप्लेसमेन्ट एसेटको पनि आउटगोइङ हुन्छ भने यहाँ पनि त्यही भयो 20 लाख भयो किनकि डिफरेन्स 0 छ। यहाँ के भयो 20 लाख किनकि डिफरेन्स नेगेटिभ छ नेगेटिभ भएपछि आएन। यो केसमा पनि तपाईले हेर्नुभयो भने 20 लाख त आयो नि सबैमा आउटगोइङ्स कस्ट अफ डिस्पोज्ड एसेट्स इनभोलुन्टरीलीको त 20 लाख त आयो र आउटगोइङ्स ग्रेटर देन आउटगोइङ्स अफ रिप्लेसमेन्ट एसेट इज ग्रेटर देन इन्कमिङ्स अफ रिप्लेस्ड एसेट भयो रिजनले गर्दा रिप्लेसमेन्ट एसेटको इन्कम ट्याक्स पर्पजको लागि सेक्सन 46 अनुसारको आउटगोइङ्स चाहिँ 30 लाख भयो। कुरा यस्तो हो मैले यहाँ माथि फर्मुला लेखेको छु जस्तो लाग्छ तपाईले हेर्नुभयो भने फर्मुला के हो अमाउन्ट क्रेडिटेड टु बी इन्कर्ड व्हाइल एक्वायरिङ रिप्लेसमेन्ट एसेट if amounts incurred in acquisition of replacement asset is greater than amount received as compensation or disposal amount received in acquisition of replacement asset minus amount received as compensation or from disposal plus outgoings of replaced assets भनेर आछ।
भनेपछि यो फर्मुला भनेको कस्तो तपाईले यो गर्नु पर्यो, यो फर्मुला मेमोराइज गर्नु पर्यो, यो लले दिएको फर्मुला हो, यो मेमोराइज गर्ने हो, कथा सकियो। सुन्नु बुझ्नुभयो पूर्णजी? हजुर सर, बुझेँ सर, थ्यांक यू। पूर्णले सोध्दै रहेछ। सेक्सन 47 हामी यो हप्ता इन्कम फ्रम बिजनेस सकाउँछौँ होला, और मोर अर लेस प्र्याक्टिकल पार्ट सकिन्छ, किनकि 15 गतेदेखि एक्जामको रुटिन आएछ। त्यो हिसाबले 2-4वटा हिसाब अनि त्यसपछि हामी गर्छौँ। शनिबार अलि लेन्दी क्लास राखौँला, सो द्याट वी विल बी ह्याभिङ मोर डिस्कसन्स। एप्लिकेबिलिटी अफ सेक्सन 47 को एप्लिकेबिलिटी के हो भने if one asset is combined with another asset or liability and loses its identity, or if one liability is merged with, combined with another asset or liability, and loses its identity. Section 47 is applicable. Example, एउटा मात्र example छ, आयो भने यही क्वेशन आउला। Company X issues cost मा डिस्पोज भएको मानिन्छ यो केसमा। A negotiable instrument in favor of company Y for ₹70 lakhs, and company Y issues negotiable instrument in favor of company X for ₹60 lakhs. Company X can dispose both asset and liability by way of combination. जस्तो यसमा के भयो भन्दा receivable from Y payable to Y, मैले नेगोसिएबल इन्स्ट्रुमेन्ट इस्यु गरेँ Y लाई भनेपछि 70 लाख भनेपछि पेएबल टु Y भयो, ए हैन रिसिभेबल फ्रम Y भयो, सरी रिसिभेबल फ्रम Y 70 लाख भयो। अनि उसँग 60 लाखको नेगोसिएबल इन्स्ट्रुमेन्ट मैले लिएको छु भनेपछि मेरो प्रोमिसरी नोट होला 60 लाख भयो, नेटमा 10 लाख भयो। म के गर्छु भन्दा 70 लाखको नेगोसिएबल इन्स्ट्रुमेन्ट र 60 लाखको नेगोसिएबल इन्स्ट्रुमेन्ट कम्बाइन गरेर 10 लाखको नयाँ नेगोसिएबल इन्स्ट्रुमेन्ट इस्यु गर्छु।
इन्स्ट्रुमेन्ट इस्यु गर्छु। अब यसो गरे भने के हुन्छ भन्दा रिसिभेबल फ्रम वाई को आउटगोइङ्स कति हो 70 लाख थियो। इन्कमिङ्स कति हुन्छ अब भन्दा पनि 70 लाख नै हुन्छ। पेबल टु वाई को पनि त्यो हुन्छ र 10 लाख रुपैयाँ नयाँ चाहिँ गेन लस आउँदैन, नयाँ एसेट क्रिएट हुन्छ भन्ने कुरा हो। एक सिम्पल एकदमै सिम्पल छ यो क्वेसन। त्यो क्वेसन आउँदैन पनि। अर्को छ सेक्सन 47 क। योबाट क्वेसन आउन सक्छ 2-4 वटा। एप्लिकेबल when banks, financial institutions are merged with another bank or financial institution BFI, or insurance business are merged with another similar insurance business. Another similar insurance business. Transfer of asset, business asset होला, trading stock होला, depreciable asset होला, equals to on cost. Transfer of liability, at cost. Transfer of depreciable asset, sorry, trading stock भन्नु आएछ, depreciable asset माथि हैन है, depreciable asset tax WDV ट्रान्सफर हुने चाहिँ है। र for the applicability of section 47 को त्यति applicability of section 47 को letter of intent for merger or acquisition, for merger or acquisition shall be registered with IRD and merger or acquisition shall be completed within 2078 असाढ एन्ड 47 को एप्लिकेबिलिटी को लागि लेटर अफ इन्टेन्ट 77 असाढ एन्ड र मर्जर र एक्विजिसन को कम्प्लिसन चाहिँ 2078 असाढ एन्ड सम्म हुनु पर्यो। ट्याक्स बेनिफिट्स, यसमा ट्याक्स बेनिफिट्स छ है, तपाईहरुले मेमोराइज गर्नु होला। सेक्सन 57 को सबसेक्सन 2 को क्लज क ख ग ङ र च र छ एप्लिकेबल हुन्न। सेक्सन 57 सबसेक्सन 3 एप्लिकेबल हुन्न। चेन्ज इन कन्ट्रोल मा
क्यारी फरवर्ड अफ लसेस, क्यारी फरवर्ड अफ एक्सपेन्सेस नपाउने प्रोभिजनहरू छन्। क्यारी फरवर्ड अफ लसेस, क्यारी फरवर्ड अफ एक्सपेन्सेस नपाउने प्रोभिजनहरू छन्। त्यस्तो अवस्थामा क्यारी फरवर्ड अफ लसेस र क्यारी फरवर्ड अफ एक्सपेन्सेसहरू सबै पाइन्छ। क्यारी फरवर्ड अफ लसेसको लागि अर्को स्पेसिफिक प्रोभिजन छ, ठिक छ, त्यो एकछिनपछि हामी कुरा गर्छौँ। सेक्सन 57 को सबसेक्सन 3 भनेको चाहिँ यदि सेक्सन 57 एप्लिकेबल भयो भने, सेक्सन 57 एप्लिकेबल भयो भने सेक्सन 57 एप्लिकेबल हुनुभन्दा अघिल्लो पिरियड र सेक्सन 57 एप्लिकेबल भइसकेपछिको पिरियडका लागि छुट्टा छुट्टै इन्कम रिटर्न फाइल गर्नुपर्छ। सेक्सन 57(3) एप्लिकेबल नभइसकेपछि मर्ज भएको बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको केसमा असार मसान्त नै मतलब होल इन्कम इयर नै एउटा इन्कम इयर भयो र उनीहरूले दुईटा छुट्टा छुट्टै इन्कम रिटर्न बुझाउन परेन, एउटै इन्कम रिटर्न बुझाए पुग्छ। ट्याक्स बेनिफिट नम्बर 1। नम्बर 2, मर्ज इन्टिटीको मर्ज इन्टिटी भनेको मतलब NMB Bank acquired Concern Development Bank. यसरी हेरौँ, NMB Bank ले Concern Development Bank लाई acquire गर्यो। यो केसमा there is carry forward loss of NMB Bank, carried forward business loss of NMB Bank, NMB Bank unrelieved since last 6 years. Similarly, total unrelieved carried forward business loss of Concern Development Bank is rupees 90 lakhs since last 7 years. On NMB को चाहिँ of rupees business loss of NMB of rupees 1 crore है। अब हाम्रो सेकेन्ड प्रोभिजनले के भन्छ भन्दा मर्ज एन्टिटी, यो एक्जाम्पल राख्थे मैले यहाँ बीचमा, मर्ज एन्टिटी को अनरिलिभड लस छ भने मर्जरको डेटबाट 7 इयर्स मा इक्वल इन्स्टलमेन्टमा लस क्लेम गर्ने। यदि मर्ज एन्टिटीको मर्जरको डेटमा अनरिलिभड लस बाँकी रहन्छ भने नयाँ एन्टिटी जुन एन्टिटी हुन्छ त्यसले त्यस्तो एक्सपेन्सेस नेक्स्ट 7 इयर्समा इक्वल इन्स्टलमेन्टमा एक्सपेन्सेस क्लेम गर्नु पायो। यो केसमा एनएमबी ले कन्सर्न डेभलपमेन्ट बैंकलाई मर्ज गरेको। त्यसकारणले गर्दा यो केसमा के हुन्छ भन्दा इन आवर केस एनएमबी बैंक कैन नट अप्लाई दिस प्रोभिजन फर इट्स ओन लस प्रोभिजन for rupees 1 crore. Section 20 shall be applied to that respect. NMB bank ले चाहिँ पाएन, तर in respect of loss of 90 lakhs, Concern Development Bank loss of rupees 90 lakhs, the bank formed after merger can claim deduction of rupees 90 lakhs divided by 7 for 7 years from the date of merger.
भनेपछि पोइन्ट नम्बर 2 ले के भन्यो भन्दा यदि कुनै लस छ भने त्यो लस। अब बीचमा इफ कन्सर्न डेभलपमेन्ट बैंक हजुर सो त्यो कन्सर्न डेभलपमेन्ट बैंकको चाहिँ अगाडिको लस भए पनि एकुमुलेटेड लस नै 7 वर्षलाई पाउने हो। 7 वर्ष भित्रको लस हुनु पर्यो। ए उसको नि 7 वर्ष भित्रको लस हुनु पर्यो। 14 वर्षमा पाइयो के मतलब अब उसको अघिल्लो 7 वर्ष भित्रको लस हुनु पर्यो। अघिल्लो 7 वर्ष नेक्स्ट 7 वर्षसम्म पायो 14 वर्ष पायो 14 वर्षसम्म जान सक्ने भयो यो हिसाबले। If Concerned Development Bank demerged with NMB Bank Limited, the tax to be paid equals to loss claim as per this provision multiplied by tax rate as on the date of merger. डिमर्जर भयो भने सर यो केसमा एक्विजिसन नभएर मर्जर मात्रै भएको भए चाहिँ एनएमबी को क्लेम गर्न पाइन्छ सर? पाइँदैन थियो किनकि नेपालको केसमा एक्विजिसन भने नि मर्जर भने पनि दुईटै एक्विजिसन हो, नाम मात्रै फरक। अनि 1:1 के रेशियोको छ भने त्यसमा चाहिँ लिगल्ली नै मर्जर हो। कानुनमा तपाईले जेसुकै पढ्नुस् सब्स्टेन्समा चाहिँ मर्जर हो के। एनएमबी बैंक र ओम डेभलपमेन्ट बैंक मर्ज भएर एनएमबी बैंकै लाइसेन्स युज हुन्छ भने एनएमबी प्लस ओम मिलेर एनएमबी नै बन्छ भने त्यो कसरी मर्जर भयो? एनएमबी ओम भनेर नाम राख्यो भने नि सर त्यसमा ए प्लस बी मिलेर सी बन्यो भने न हो हैन। यो त यो नाम राखेर भएन नि, सब्स्टेन्समा हेर्नु पर्यो नि हैन। एनआरबी को लाइसेन्स कसको युज गर्यो? एनआरबी लाइसेन्स हैन। अब एनएमबी र ओम को नेम चेन्ज को क्लज इफेक्ट गर्यो कि नेम चेन्ज सेक्सन 21 कम्पनी एक्ट इफेक्ट गर्यो कि के भन्छ रे नयाँ कम्पनी दर्ता गर्यो एनएमबी ओम बैंक लिमिटेड भनेर हैन। त्यो हिसाबले हेर्दाखेरि सब्स्टेन्समा गएर हेर्दाखेरि चाहिँ मर्जर हैन एक्विजिसन हो सबै नेपालमा भयो। देयर इज नो मर्जर। अर्को ट्याक्स बेनिफिट छ मर्जरको कारणले इम्प्लोइलाई रिटायरमेन्ट स्किम ल्याइयो भने त्यस्तो रिटायरमेन्ट पेमेन्टमा 50% ट्याक्स रिडक्सन हुन्छ। त्यस्तो रिटायरमेन्ट पेमेन्टमा 50% ट्याक्स एक्जेम्पसन हुन्छ। एक्जाम्पल अघिकै एक्जाम्पल भयो है। एनएमबी बैंक लिमिटेड डिक्लेयर्स भोलुन्टरी retirement scheme NMB Bank Limited declares voluntary retirement scheme whereby any employee wishing to retire will obtain 24 months salary as per the scheme. The scheme was declared as a result of merger. Merger को कारणले गर्दा स्किम डिक्लेयर भएको हो। त्यसपछि आएर राम बहादुर accepted the scheme and obtain the amount as follows. Obtain the amount as follows. BRS 24 lakhs,
ग्रेच्युटी 20 लाख, लीव इनक्यासमेन्ट 2 लाख। Calculate TDS. Amount of tax to be deducted. तपाईहरुलाई म भन्दिहालौं, कन्ट्रिब्युटरी फन्ड बाट रिटायरमेन्ट पेमेन्ट हुन्छ भने पेमेन्ट भएमा 5% of gain TDS rate हो। नन कन्ट्रिब्युटरी फन्ड बाट भएमा 15% of payment equals to TDS। यो केसमा के हुन्छ भने VRS पनि रिटायरमेन्ट पेमेन्ट हो, 24 लाख हो, 15% TDS लाग्ने हो, तर 15% को 50% लाग्यो TDS। ग्रेच्युटी को केसमा यो मर्जर को रिजनले गर्दा आएको हैन 20 लाख रुपैयाँ, त्यही भएर 20 लाख रुपैयाँमा 15% TDS लाग्यो। लीव पेमेन्ट को केसमा 2 लाख रुपैयाँ त्यो मर्जर को इफेक्टले गर्दा आएको हैन, त्यसकारणले गर्दा यसमा पनि 15% लाग्यो। यसरी TDS कम्प्युट गर्ने र ट्याक्स बुझाइदिने। नम्बर 3 अर्को ट्याक्स बेनिफिट छ क्यापिटल गेन एन्ड डिभिडेन्ड। मर्जर को डेटमा होल्ड भएको शेयर्स अफ मर्ज्ड एन्टिटी मा हुने क्यापिटल गेनमा मर्जर को डेटबाट 2 वर्षसम्म ट्याक्स एक्जेम्पसन हुन्छ। क्रक्स हेर्नुस् है, मर्जर को डेटमा होल्ड भएको शेयर्स अफ मर्ज एन्टिटी भनेपछि अहिलेको केसमा मैले यो प्र्याक्टिकली के हुन्छ भन्दा प्र्याक्टिकली बोथ शेयर होल्डर्स अफ both the merged and merging entity obtains this benefit। practically है, प्रिन्सिपली मर्ज एन्टिटी को केसमा मात्रै भनेको मतलब के भयो भन्दा कञ्चन डेभलपमेन्ट बैंक को शेयर होल्ड गर्ने मर्जर को डेटमा होल्ड गर्ने शेयर होल्डरहरूले मर्जर को डेटमा आफूसँग भएको शेयर बिक्री गरे। एक पटकको लागि 2 वर्ष भित्र बिक्री गरे। 2 वर्ष भित्रमा बिक्री गर्दा गेन ट्याक्स लाग्दैन। बुझ्नुभयो होला यो। अर्को छ मर्जर को डेटमा रहेका शेयरहरूको सम्बन्धमा डिभिडेन्ड दिएमा 2
वर्षसम्म डिभिडेन्ड ट्याक्स लाग्दैन। प्रिन्सिपल्ली मर्ज्ड एन्टिटी को शेयर होल्डरलाई गरिएको वितरण। जस्तै हो कन्सर्न डेभलपमेन्ट ब्याङ्कको शेयर होल्ड गर्ने शेयर होल्डरहरूले मर्जरको डेटमा जो शेयर होल्डरहरू छन्, जुन शेयर छ उनीहरूसँग जुन शेयर छ त्यो शेयर बिक्री नगरी बसे 2 वर्षसम्म डिभिडेन्ड ट्याक्स पायो भने त्यस्तो डिभिडेन्डमा डिभिडेन्ड ट्याक्स लाग्दैन। These are the tax benefits. तपाईले ट्याक्स बेनिफिट्स कतिवटा भेट्नुभयो भन्दा एउटा ट्याक्स बेनिफिट भेट्नुभयो सेक्सन 52 को सबसेक्सन क ख ग ङ च र छ एप्लिकेबल नहुने। अर्को ट्याक्स बेनिफिट भेट्नुभयो सेक्सन 57 को सबसेक्सन 3 एप्लिकेबल नहुने। अर्को एप्लिकेसन भेट्नुभयो अर्को एक्जम्पसन भेट्नुभयो मर्ज्ड एन्टिटी को लस छ, क्यारिड फरवर्ड लस छ भने डिवाइडेड बाइ 7 इन्स्टलमेन्टको बेसिसमा नेक्स्ट 7 इयर्समा एक्सपेन्सेस क्लेम गर्न पाइने। बीचमा डिमर्जर भयो भने जति लस क्लेम गरेछ त्यो बराबरको अमाउन्टमा ट्याक्स तिर्नुपर्ने। रिटायरमेन्ट स्किम टु इम्प्लोइ आफ्टर द मर्जर छ भने त्यो मर्जरको रिजनले बढ्दा आएको रिटायरमेन्ट स्किममा 50% ट्याक्स रिडक्सन पाइने। र यदि मर्ज भएको एन्टिटी मर्ज पछि बनेको एन्टिटीले मर्ज भएको बेलाको मर्ज एन्टिटीको शेयर होल्डरलाई डिभिडेन्ड बाँड्छ भने त्यो डिभिडेन्डमा 2 वर्षसम्म कर नलाग्ने। र त्यसपछि आएर मर्जरको डेटका शेयर होल्डरले मर्जरको डेटमा उनीहरूसँग भएको शेयर बेच्छन् भने 2 वर्षभित्र बेच्छन् भने पहिलो पटक बेच्दा त्यो शेयर पहिलो पटक बेच्दा डिभिडेन्ड ट्याक्स के अरे क्यापिटल गेन ट्याक्स नलाग्ने। यो भयो सेक्सन 47 क। डिस्पोजल बाइ वे अफ सेपरेसन अफ एसेट भन्ने छ सेक्सन 48। disposal by way of separation of asset example चाहिँ के भन्दा where a person creates a lease over, for example, creates a lease over an asset owned by the person in favor of another person. But would also extend to cover other arrangements such as usufruct or option. यस्तो अवस्थामा सेक्सन 47 एप्लिकेबल भयो। इफ राइट्स आर पर्मानेन्ट, यो लिज क्रिएट भएको रिजनले गर्दा राइट्सहरु पर्मानेन्ट हुन्छ भने देयर इज पार्ट डिस्पोजल अफ द एसेट or liability. Rights or obligations are temporary. Temporary basis को लागि दिन्छ भने the related asset or liability is not disposed, but another asset or liability is created. Example,
example, lease or option. Lease or option को बेलामा temporary rights हुन्छ. Temporary rights हुन्छ. Temporary rights भयो भने के भयो भन्दा लीज त्यो रिलेटेड एसेट जुन एसेटलाई लीजमा दिइन्छ रिलेटेड एसेट इज नट ट्रिटेड एज डिफल्ट. तर यसको अर्थ के आउँछ भन्दा लीजमा एसेट दिएको कारणले रिसिभेबल भन्ने नयाँ एसेट क्रिएट हुन्छ. ठीक छ. इफ पर्मानेन्टली चाहिँ कुनै एसेटमा पर्मानेन्ट राइट क्रिएट भएमा त्यस्तो एसेट बिक्री भएको मानिन्छ. फाइनान्स लिजको एक्जाम्पल हो फाइनान्स लिज. कुनै एसेट फाइनान्स लिजमा दियो भने त्यस्तो एसेट बिक्री भएको मानियो. सेक्सन यो त्यो थ्योरेटिकल क्वेशन मात्रै हो है. प्र्याक्टिकल सेक्सन 49. when applicable कहिले हुन्छ एकदम स्पेसिफिक एप्लिकेबिलिटी छ. एक पटकमा एक भन्दा बढी एसेट और लायबिलिटी ओन गरेमा वा बिक्री गरेमा निसर्ग गरेमा. जस्तो अब तपाईले के गर्नुभयो भन्दा डिस्पोजल अफ बिजनेस ट्रेडिङ स्टक डिप्रिसिएबल एसेट बिजनेस एसेट छ र बिजनेस लायबिलिटी छ. तपाईले सबैको नेट भ्यालु XYZ लिनुभयो 10 लाख रुपैयाँ र बिक्री गरिदिनु भयो. नेट भ्यालु तपाईले लायबिलिटीलाई भ्यालुएसन गर्नुभयो यो रहेछ 20 लाख रुपैयाँ. टोटल अब यसलाई कति रुपैयाँ तिर्नुभयो तपाईले XYZ भनेपछि यसलाई तपाईले 30 लाख रुपैयाँ तिर्नु भने यस्तो अवस्थामा तपाईले यो 30 लाख रुपैयाँलाई ट्रेडिङ स्टक डिप्रिसिएबल एसेट र बिजनेस एसेटमा कसरी एलोकेट गर्ने भन्दा अन द बेसिस अफ रिलेटिभ मार्केट भ्यालु. एसेट र लायबिलिटीको मार्केट भ्यालुको बेसिसमा तपाईले के गर्नु पर्यो टोटल लायबिलिटीको भ्यालुएसन गर्नुभयो टोटल एसेटको भ्यालुएसन गर्नुभयो भने त्यो बेलामा त ठिक छ केही समस्या भएन. गुडविल अकाउन्टिङ गर्नुहुन्छ बस्नुहुन्छ. तर केही पनि भ्यालुएसन नगरिकन एसेट र लायबिलिटी गर्नुभयो भने मार्केट भ्यालुको आधारमा सबैमा एलोकेट गर्नु पर्यो. एउटा एक्जाम्पल रिलेटिभ मार्केट भ्यालुको आधारमा है. एक्जाम्पल के हो भन्दा you bought 6 रोपनी of land at rupees 25 lakhs or रोपनी, all cost included. Develop the land. The land and sold few land plots. अब तपाईले ल्यान्ड डेभलप गर्दा यसरी डेभलप गर्नुभयो कि while developing land, developing plots, the market value of each plot is different. Each plot is different. अब तपाईले के गर्नुभयो भन्दा
टोटल 6 चौको 24 छ त्यहाँ 18 प्लट बनाउनु भयो 18 वटा प्लट बनाउनु भयो तपाईले एक रोपनीमा 3टा प्लट बनाउनु भयो र 1/3 प्लटको मार्केट भ्यालु कति छ एक रोपनीको 25 लाख छ हैन मानौ 25 लाख भयो 1/3 को 25 लाख 1/3 को 20 लाख र अर्को 1/3 को चाहिँ 15 लाख रहेछ तपाईले के गर्नु भयो भन्दा यु सोल्ड यसलाई मैले 1/3 लाई टाइप ए भने है टाइप बी र टाइप सी यु सोल्ड टाइप ए ल्यान्ड तपाईले टाइप ए ल्यान्ड बेच्नु भयो भने टाइप ए ल्यान्ड बेच्दा तपाईले जुन टाइप ए ल्यान्ड बेच्नुहुन्छ टाइप ए ल्यान्ड बेच्नु भयो भने व्हाट इज द इनकमिङ्स 6 प्लट इन्टु 25 लाख अब आउटगोइङ्स कति हो त भन्दा आउटगोइङ्स इक्वल्स टु 25 लाख इन्टु 6 रो पनि मल्टिप्लाइड बाइ 25 लाख डिवाइडेड बाइ 25 इन्टु 6 डिवाइडेड बाइ 25 इन्टु 6 प्लस 20 इन्टु 15 20 इन्टु 6 प्लस 15 इन्टु 6 लाख भनेपछि तपाईले रिलेटेड मार्केट भ्यालुको बेसिसमा के गर्नु पर्यो आउटगोइङ्सलाई सेग्रिगेट गर्नु पर्यो रिलेटिभ मार्केट भ्यालुको बेसिसमा आउटगोइङ्सलाई सेग्रिगेट गर्नु पर्यो कुरा यति हो अब अर्को छ जोइन्ट इन्भेस्टमेन्ट इन्डिभिजुअलको जोइन्ट इन्भेस्टमेन्ट छ भने मैले अस्ति पनि भनेको थिएँ इन्डिभिजुअलको जोइन्ट इन्भेस्टमेन्ट हो भने सर त्यो बिचमा छुट्यो अलिकति त्यो एक्जाम्पल एकचोटि फेरि भन्दिनु न यहाँ नेटले समस्याले सुन्दैछ तपाईले 6 रोपनी जग्गा किन्नुभयो 25 लाख रुपैयाँ पर रोपनीमा टाइप ए एसेट डेभलप गर्नुभयो 6 वटा प्लट 25 लाख रुपैयाँ पर प्लट टाइप बी एसेट डेभलप गर्नुभयो 6 वटा प्लट 20 लाख रुपैयाँ पर प्लट र टाइप सी एसेट तपाईले डेभलप गर्नुभयो 15 लाख रुपैयाँ पर प्लट गरेर तीन थरी टाइप ए एसेट तपाईले बेच्दिनु भयो भने त्यो बेलामा तपाईको इन्कमिङ्स त 25 लाख इन्टु 6 भइ नै हाल्यो आउटगोइङ्स कति हुन्छ भन्दा चाहिँ 25 लाख इन्टु 6 मतलब यो वाला 25 लाख इन्टु 6 है यो यसलाई मैले 24 लाख बनाए त्यति भएपछि सजिलो हुन्छ तपाईलाई 24 लाख ल 24 लाख 25 लाख इन्टु 6 टोटल कस्ट मल्टिप्लाइड बाइ 24 लाख इन्टु 6 डिवाइडेड बाइ 24 लाख मल्टिप्लाइड बाइ 6 प्लस 20 लाख मल्टिप्लाइड बाइ 6 प्लस 15 लाख मल्टिप्लाइड बाइ 6 भयो र यसरी तपाईले के गर्नुहुन्छ गेन निकाल्नुहुन्छ नबुझे क्वेशन सोध्नु होला मलाई 3-4 मिनेट जति ब्रेक दिनु है म आइहाल्छु आई एम म्युटिङ माइसेल्फ सेक्सन 49 यही हो यस्तै क्वेशन आउँछ सर यसमा एउटा अर्को थियो सेक्सन 30 हजुर यसमा हामीले बेचा त खासमा 2 रोपनी मात्रै हैन के चाहिँ प्लट ए ल्यान्ड चाहिँ 1/3 भनेपछि 2 रोपनी मात्रै बेच्यो होला नि 18 वटा प्लट डेभलप गर्यो त्यो मध्येमा 6 वटा प्लट बेच्यो भने हैन 1/3 भने त्यो भने हैन र अनि त्यो मार्केट भ्यालु त्यो पर प्लटको दिया हो कि रोपनीको दिया हो पर प्लट दिएको ए त्यसो हो पर प्लट जोइन्ट इन्भेस्टमेन्टको केसमा चाहिँ कस्तो हुन्छ भन्दा जस्तो आस्था एलिना र अनिस आस्था एलिना र अनिसले 1 रुपैयाँ 2 रुपैयाँ र 3 रुपैयाँ इन्भेस्ट गरेर 6 रुपैयाँको एसेट किने चाहिँ नेचुरल पर्सनले है इन्टिटीले हैन र 1 2 3 इन्भेस्ट गरेर 6 रुपैयाँको एसेट किने र त्यो एसेट 9 रुपैयाँमा बेचे भने त्यही हो बेचे भने अब आस्थाको लागि इन्कमिङ्स कति सरी यसलाई म यस्तो गर्छु है मान्छे वाइज गर्छु है इन्कमिङ्स र आउटगोइङ्स किनकि इन्भेस्टमेन्टमा त नेट गेन निकाल्नुपर्छ नेट गेन निकाल्नुपर्छ आस्थाको लागि कति एलिनाको लागि कति र
अनिसको लागि कति भनेर निकाल्नको लागि पहिला आउटगोइङ्स हेरौँ। आउटगोइङ्स 1 2 3 हो, सबैले लगानी गरेको। इन्कमिङ्स कति भन्दा 6 रुपियाँ लगानी गरेको 9 रुपियाँ आयो भनेपछि 9 × 1/6 9 × 2/6 9 × 3/6 इन्कमिङ हो। र गेन कति आयो हो, प्रत्येकको इन्कममा यसरी गेन आयो। पहिला गेन निकालेर एलोकेट गर्ने होइन, टेक्निकली पहिला एलोकेट गर्ने अनि गेन निकाल्ने। जोइन्ट इन्भेस्टमेन्ट अफ इन्डिभिजुअल्स, नेचुरल पर्सनले जोइन्ट इन्भेस्टमेन्ट गर्यो भने अन द बेसिस अफ इन्भेस्टमेन्ट रेसियो, अन द बेसिस अफ इन्भेस्टमेन्ट रेसियो। तर कुनै इन्टिटीले एउटा इन्टिटीले एसेट एक्वायर गर्यो भने चाहिँ एसेट एक्वायर गरेको केसमा अन द बेसिस अफ not investment ratio, on the basis of relative market value of disposed assets or liabilities. यो केस आयो। सेक्सन 49 पनि सकियो। तपाईहरुलाई सेक्सन 49 मा आयो भने यस्तै क्वेशन आउँछ। अब यसपछि अर्को इफेक्ट आउन सक्ने भनेको चाहिँ इन्कम फ्रम बिजनेसमा जाउँ हामी। नेट गेन क्याल्कुलेट गर्ने हामीले यसले सकायौं। अब अर्को भनेको सेक्सन 33 हुन सक्छ। सेक्सन 33 भनेको चाहिँ ट्रान्सफर प्राइसिङको प्रोभिजन हो। ट्रान्सफर प्राइसिङको प्रोभिजन हो। सेक्सन 34 हुन सक्छ। यो भनेको चाहिँ इन्कम स्प्लिटिङको एन्टी स्प्लिटिङ रुल्स हो। एन्टी स्प्लिटिङ रुल्स इन्कम स्प्लिटिङको। र सेक्सन 35 भनेको जेनरल एन्टी अभोइडेन्स रुल। यो अप्लाई गर्ने ट्याक्स अथोरिटीले हो। अप्लाई एप्लिकेसन बाइ ट्याक्स अथोरिटी। एप्लिकेसन बाइ ट्याक्स अथोरिटी। यो अप्लाई गर्ने ट्याक्स अथोरिटीले हो। दिस विल बी अप्लाइड बाइ ट्याक्स अथोरिटी। तपाईहरुले बुझ्नु पर्यो। दिस विल बी अप्लाइड बाइ ट्याक्स अथोरिटी भनेपछि अब एक्जामिनेसनमा के क्वेशन योबाट चाहिँ बिजनेसको हिसाबमा क्वेशन सोध्न चाहिँ सक्दैन। थ्योरिटिकली क्वेशन सोध्न चाहिँ सक्छ। अस्ति मैले तपाईहरुलाई सेक्सन 44 सँग रिलेटेड जुन 2011 मा आएको क्वेशन शेयर गरेको थिएँ। त्यो बेलामा सोधेको थियो ट्रान्सफर प्राइसिङ हुन सक्छ भनेर। त्यो थ्योरिटिकल क्वेशन हो भने प्र्याक्टिकल क्वेशन प्र्याक्टिकली क्वेशन मतलब थ्योरीमै लिंक गरेर क्वेशन सोध्न चाहिँ मतलब म्याथमेटिकल फर्मुलेसनमै लिंक गरेर क्वेशन सोध्न चाहिँ सक्दैन। त्यो कुरा तपाईहरुले बुझ्नु पर्यो। अब जाउँ इन्कम फ्रम बिजनेसमै। हामी अस्ति इन्कम फ्रम बिजनेसमा थियौं। तपाईहरुलाई याद छ इन्कम फ्रम बिजनेसको पोइन्ट नम्बर 3 मा थियौं। इन्क्लुजनको सेक्सन 7 को सबसेक्सन 2 को ग कम्प्लिटेड। गेन कसरी कम्प्युट गर्ने, नेट गेन कसरी कम्प्युट गर्ने र त्यो नेट गेनलाई कसरी लिएर इन्कम इन्क्लुड गर्ने। डिस्पोजल भनेको के हो सबै कुरा सकियो। घमा के छ भने गेन अन डिस्पोजल अफ बिजनेस, गेन अन डिस्पोजल अफ डेप्रिसिएबल एसेट अफ बिजनेस, डिस्पोजल अफ डेप्रिसिएबल एसेट अफ बिजनेस, एसेट अफ बिजनेस। डेप्रिसिएबल एसेट अफ बिजनेस डिस्पोज भएर गेन हुन्छ भने त्यस्तो गेन अमाउन्ट इन्कम फ्रम बिजनेसमा इन्क्लुड हुन्छ। डेप्रिसिएबल एसेट डिस्पोज भएर गेन हुन्छ भने त्यस्तो गेन अमाउन्ट इन्कममा इन्क्लुड हुन्छ। सबैभन्दा पहिला डेप्रिसिएबल एसेट भनेको के हो। अब हामी डेप्रिसिएबल एसेट र डेप्रिसिएसनमा जान्छौँ है। डेप्रिसिएबल एसेट भनेको चाहिँ के हो भन्दा इन्भेस्टमेन्ट वा बिजनेसको इन्कम जेनेरेसनमा युज हुने टाइम हुँदै जाँदा अब्सोलेन्सेस को कारण भ्यालु, टाइम र प्रयोग है, युज हुने र टाइम र प्रयोग हुँदै जाँदा भ्यालु डिक्लाइन हुने एसेट डेप्रिसिएबल एसेट हो। इन्भेस्टमेन्ट वा बिजनेसको इन्कम जेनेरेसनमा युज हुने टाइम हुँदै जाँदा अब्सोलेन्सेसको कारण भ्यालु डिक्लाइन हुने एसेट चाहिँ डेप्रिसिएबल एसेट हो। डेप्रिसिएबल एसेट हुनको लागि चाहिँ इन्भेस्टमेन्ट वा बिजनेसको इन्कम जेनेरेसनमा युज हुनुपर्छ र त्यसको भ्यालु ओभर द पिरियड अफ टाइम घट्दै जानुपर्छ। अब डेप्रिसिएबल एसेट भएपछि
इन्कम ट्याक्स एक्टले चाहिँ डेप्रिसिएबल एसेटलाई पुलमा डिभाइड गरेछ। तपाईहरु सबैलाई थाहा छ पुल वा ब्लकमा डिभाइड गरेछ। ए बी सी डी र ई यो चारवटा टेन्जिबल एसेट हो। टेन्जिबल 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 यो ई नम्बरको चाहिँ दुईटा छ यसमा, इन्टेन्जिबल र अर्को डेभलपमेन्ट एट लीज होल्ड। प्रपर्टी लीज होल्ड प्रपर्टीमा डेभलपमेन्ट अर्को भनेको छ। यसमा के पर्छ भन्दा बिल्डिङ्स स्ट्रक्चर सिमिलर वर्क अफ पर्मानेन्ट नेचर। बिल्डिङ स्ट्रक्चर सिमिलर वर्क अफ पर्मानेन्ट नेचर। बी मा के पर्छ भन्दा फर्निचर फिक्सचर office equipment computer data handling equipment बीमा पर्ने 5 थरी पर्यो है। फर्निचर फिक्सचर अफिस इक्विपमेन्ट कम्प्युटर डेटा ह्यान्डलिङ इक्विपमेन्ट। सी मा अटोमोबाइल्स बस र मिनी बस। यो भनेको इन्जिन भएको सडकमा गुड्ने प्यासेन्जर क्यारी गर्ने, प्यासेन्जर वा गुड्स क्यारी गर्ने है, प्यासेन्जर्स वा गुड क्यारी गर्ने। इन्जिन भएको सडकमा गुड्ने प्यासेन्जर वा गुड्स क्यारी गर्ने। पुल डी मा डी को म यहाँ लेख्छु अर्थ मुभिङ इक्विपमेन्ट्स। उत्खनन सम्बन्धी कार्यमा प्रयोग हुने भनौँ न। प्रयोग हुने इक्जाम्पल म एकछिनपछि दिन्छु। अर्को रिसर्च एन्ड डेभलपमेन्ट कस्ट र पोल्युसन कन्ट्रोल कस्टको एक्सेस अमाउन्ट। हामी यो पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पढेपछि बुझ्छौँ यो। अर्को छ एक्सपेन्डिचर इन्कर्ड while prospecting, exploration, extraction of natural resources. Other tangible asset not falling under pool A to C. Other tangible asset not falling under pool A to C. A B C मा नपर्ने सबै टेन्जिबल एसेट हो र पुल ई मा के पर्छ इन्टेन्जिबल एसेट र डेभलपमेन्ट एट लीज होल्ड प्रोपर्टी। अब डेप्रिसिएसन क्लेम गर्नको लागि बेसिक कन्डिसन्सहरु के हुन्छ? बेसिक
कन्डिसन्स पुल एबिसी मा पर्छ कि पर्दैन एउटा पुल छुटाउनु पर्यो बेसिक कन्डिसन्सहरु के हुनुपर्छ भन्दा नम्बर ए त्यो डेप्रिसिएबल एसेट हुनु पर्यो डेप्रिसिएबल एसेट नम्बर बी ओन्ड हुनु पर्यो नम्बर सी युज इन प्रोडक्सन अफ इन्कम हुनु पर्यो प्रयोग भएकै हुनु पर्यो र नम्बर डी युज ड्युरिङ द इन्कम इयर हुनु पर्यो ड्युरिङ द इन्कम इयर हुनु पर्यो यो चारवटा कन्डिसन चाहिँ स्याटिस्फाई हुनुपर्छ डेप्रिसिएबल एसेटको डेप्रिसिएसन क्लेम गर्नको लागि एउटा डेप्रिसिएबल एसेट हुनु पर्यो ओन्ड हुनु पर्यो युज इन प्रोडक्सन अफ इन्कम हुनु पर्यो र युज ड्युरिङ द इन्कम इयर हुनु पर्यो यो भनेको चाहिँ के हो भन्दा यु हेभ अ कार भनेपछि पुल सी एसेट भयो पुल सी एसेट तपाईले पुल सी एसेटलाई के गर्नु पर्यो भन्दा यु ओन दैट कार ओन इट कार भन्ना छ डेप्रिसिएबल एसेट हो एन्ड युज्ड इन योर बिजनेस फर एडमिनिस्ट्रेटिभ पर्पस फर एडमिन पर्पस यो पनि युज नै भयो हो अब तपाईले फर यु हेभ अ कार फर एडमिन पर्पस मात्र लेख्छु है युज इन योर बिजनेस भन्दिनँ ओन इट एन्ड फर एडमिन पर्पस एडमिनिस्ट्रेटिभ पर्पसको लागि छ भनेपछि इफ द कार इज पुट टु युज ड्युरिङ एनी इन्कम इयर then the car or depreciable asset है यो कार भने हैन मैले depreciable asset भनेको depreciable asset is deemed to be used unless all the assets of the pool is not used at all भनेको त पुल सी को कुनै पनि एसेट युज भएन भने चाहिँ यो कार पनि युज भएको मानिएन तर यो कार चाहिँ युज भएन पुल सी को अन्य एसेटहरु युज भएछन् भने यो कार पनि युज भएको मानिन्छ यो पुल कन्सेप्टको कुराहरु तपाईहरुलाई पनि थाहा छँदैछ एक्जाम्पल हेरौं एसेटहरुको एउटा हुन्छ जनरल टाइप एसेट अर्को हुन्छ कोर टाइप एसेट जनरल टाइप used across all industries all industry pool B office equipment core type asset core type use in specific industry treated as pool D asset जस्तो ATM machine water vending machine यिनीहरु भनेको के भयो भन्दा कोर टाइप भयो पुल डी मा गयो एसी फर एडमिन पर्पस यो जनरल टाइप एसेट भयो सबैले युज गर्न सक्छ त्यही भएर पुल बी मा गयो एक्जाम्पल हेरौं पुल ए मा के पर्छ पुल ए मा के पर्छ भन्दा बिल्डिङ एक्जाम्पल्स है एक्जाम्पल्स हेरौं एक्जाम्पल यही एक्जाम्पलबाट क्वेशन सोधिन पनि सक्छ पुल ए सरी पुल ए मा के पर्छ भन्दा बिल्डिङ पर्छ रोड पर्छ रोड भन्यो भने पुल ए टनल ड्याम स्विमिङ पुल पावर हाउस गोडाउन view tower irrigation channel
channel, bridge, parking lot. Building, road, tunnel, dam, swimming pool, powerhouse, go down, view tower, irrigation channel, bridges, parking lot. Pool A मा pool B मा पर्छ pool B मा तपाईहरुलाई थाहा भइसक्यो pool C को एक्जाम्पल भन्छु म pool C pool B मा जनरल टाइप एसेट को र स्पेसिफिक छैन एकदमै सजिलो बनाइदिन्छु अटोमोबाइल्स that are powered by engine मैले भने सडकमा गुड्ने हैन that are powered by engine and goods transporting vehicles. ट्रक पनि परे है एक्जाम्पल कार ट्रक र मोटरसाइकल अब अर्को एक थरी हुन्छ डी मा अलि लामो छ मेसिनरी इक्विपमेन्ट सरी सी मा पर्छ कि पर्दैन पर्दैन अर्थ मुभिङ इक्विपमेन्ट हो क्रेन भनेको डी मा पर्छ मेसिनरी इलेक्ट्रिसिटी जेनेरेटर छ भने जहिले पनि पुल डी मा टर्बाइन छ टेलिकम इक्विपमेन्ट छ टर्बाइन छ टेलिकम इक्विपमेन्ट छ ATM used by banking business switching machine or communication equipment used by ATM used by banking business switching machine or communication equipment used by communication business tipper earth moving equipment tipper earth moving equipment used by भनेपछि क्रेनहरु यो सबै है कन्स्ट्रक्सन बिजनेस को कोर एसेटहरु सबै एयरक्राफ्ट्स बिजनेस र एयरक्राफ्ट्सहरु फुल डी मा पर्छन् अर्को छ डेभलपमेन्ट इन लीजहोल्ड property not a fixer development in property leasehold property not of a fixer for example building on lease land depreciation over the lease period एउटा अर्को महत्त्वपूर्ण कुरा छ for assets under pool E each asset shall be treated unique तपाईहरुले पुल E मा भएका चाहिँ सबै एसेटलाई युनिक गर्नुपर्छ एन्ड डेप्रिसिएसन shall be calculated separately for assets under pool A to D depreciation is calculated on clubbed amount जोडिएर आएको अमाउन्टमा डेप्रिसिएसन क्याल्कुलेट हुन्छ भने पुल E को प्रत्येक एसेटको लागि सेपरेटली डेप्रिसिएसन कम्प्युट गर्नुपर्छ त्यतिखेर तपाईहरुले बुझ्नु पर्यो अब एउटा अर्को हुन्छ डेप्रिसिएसन मेथड सर त्यो लिफ्ट र एलिभेटर के कुन ग्रुपमा पर्छ हजुर लिफ्ट र एलिभेटर्स
पुल डी पर लिफ्ट र एलिभेटर्स हजुर सेपरेटली बिल्डिङको कस्टमा क्यापिटलाइज गरायो कि सेपरेटली राख्यो? सेपरेटली छ सर क्यापिटलाइज गरे सेपरेटली छ भने पुल डी। उमेश सर हजुर यो बायोलोजिकल एसेट्सहरूलाई यहाँ हामीले राख्नु पर्दैन यसकोमा? डिप्रिसिएबल एसेटको लिस्टमै पर्दैन नि हैन र? हैन उतापट्टि त हामीले के भन्छ एनएफआरएस अनुसार चाहिँ बियरिङ प्लान्ट चाहिँ राख्छौँ, बियरिङ प्लान्टलाई चाहिँ राख्छौँ। बियरिङ प्लान्टलाई चाहिँ त्यसमा चाहिँ अनि हामीले बियरिङ प्लान्ट चाहिँ डिप्रिसिएबल एसेटमा पर्छ। बियरिङ प्लान्ट बाहेक अरू कुनै पनि बायोलोजिकल एसेट पर्दैन कि। बायोलोजिकल एसेटलाई नेपालको अहिलेको करेन्ट ट्याक्स लले इजिली एड्रेस गर्दैन, त्यस्तो हो कुरा। त्यसको डेप्रिसिएसनको मेथड चाहिँ अब यसमा आउँदै हो अहिले भनेको बियरिङ प्लान्टको डिप्रिसिएसन नै आउँदैन होला नि? कसरी डिप्रिसिएसन आउँछ र बायोलोजिकल एसेटमा? मैले बियरिङ प्लान्ट नै भने बियरिङ प्लान्टको केसमा डिप्रिसिएबल एसेट हुनुपर्छ भनेर भनेको छ हैन, मतलब अब्सोलेन्सेस नर्मल वेयर एन्ड टियर हुनुपर्छ भनेर भनेको छ। र उसले त्यो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा जुन बियरिङ प्लान्टको कुरा छ, बियरिङ प्लान्टको कुरामा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टले के भन्छ भन्दा त्यो अब्सोलेन्सेस टेक्निकल अब्सोलेन्सेसहरू हुन्छ, ओभर द टाइम त्यो जान्छ, कस्टहरू पनि एलोकेट हुन्छ, आइडेन्टिफाई हुन्छ भन्ने हिसाबले त्यसलाई डिप्रिसिएबल एसेटको डेफिनेसनभित्र अटाएको छ। भनेपछि त्यो बिजनेसमा युज पनि भएको छ, प्लस समय क्रममा खिँदै जाने वा प्रयोग हुँदाखेरि मूल्य घट्दै जाने भन्ने कुरालाई पनि त्यसले एड्रेस गर्छ। त्यो भएर बियरिङ प्लान्टलाई चाहिँ हामीले पुल अब कुनमा ल्याएर राख्ने हो थाहा छैन तपाईँ? डीमा ल्याएर राख्ने ट्यान्जिबल एसेट हो। टेन्जिबल त टेन्जिबल हो। पुल एमा परेन, पुल बीमा परेन, पुल सीमा परेन भनेपछि डीमा लगेर राख्ने। अनि यसको एउटा चाहिँ त्यो डिफिकल्टी के जस्तै बियरिङ प्लान्टको भ्यालु चाहिँ हरेकचोटि त्यही फेयर भ्यालु निकालिराख्ने हो कि होइन? बियरिङ प्लान्टको केसमा त फेयर भ्यालु ट्याक्समा त फेयर भ्यालु अकाउन्टिङ हुँदैन नि। होइन त्यसको भ्यालुएसन जस्तै सुरुमा मैले मानु बोट बिरुवा किने भने 50 रुपियाँ बोट बिरुवा किने हुन्छ, अब त्यसको कस्ट चाहिँ इन्कर भइरहेको हुन्छ भनेपछि त्यो भने बियरिङ प्लान्टको केसमा गरिन्छ चाहिँ के भन्दा जुन दिनसम्म उसले फ्रुट दिँदैन नि, उसले त फ्रुट दिनु पर्यो। फ्रुट नदिइन्जेलसम्म, फ्रुट नदिएको अवस्थासम्म चाहिँ बियरिङ प्लान्टको कस्टलाई क्यापिटलाइज गर्ने। जस्तो हामीले फ्याक्ट्री बनाउँछौँ नि, सिम्पल सोचौँ न, फ्याक्ट्रीले जुन दिनदेखि प्रोडक्सन गर्न थाल्छ, प्रोडक्सन अभाइलेबल फर युज भएको दिनदेखि चाहिँ फ्याक्ट्रीको कस्टलाई क्यापिटलाइजेसन बन्द गर्नु पर्यो। त्यस्तै हो ठ्याक्कै। त्यसलाई फ्याक्ट्रीमा लगेर लिङ्क गर्नुहोस्, जुन दिन अभाइलेबल फर युज भयो, अभाइलेबल फर युज भएको दिनदेखि चाहिँ बियरिङ प्लान्ट जुन छ, बियरिङ प्लान्टमा भएको खर्चलाई क्यापिटलाइज गर्न बन्द र डेप्रिसिएसन सुरु गर्ने ओभर द पिरियड अफ युजफुल लाइफ। अर्को एउटा चाहिँ हुन त अब त्यो भनौँ न उसले चाहिँ जस्तै बिल्डिङको केसमा कि अब मलाई यतिकै लागेको मात्र, हुन त जे लेखा त्यही गर्नु पर्यो। जस्तै बिल्डिङ कुनै ल्यान्डमा चाहिँ हामीले बिल्डिङ बनाउँदाखेरि त्यो ल्यान्डले आफ्नो आइडेन्टिटी लुज गरिसके पछाडि त्यसलाई ओभरअलमै राखेर, किनकि ल्यान्डमा हाम्रो डेप्रिसिएसन लाग्दैन, बिल्डिङ मात्रै लाग्ने हो। तर जेनरल ल्यान्डले त कहिले पनि आइडेन्टिटी लुजै गर्दैन नि। त्यो बिल्डिङ भत्किएपछि ल्यान्ड त रहिहाल्छ नि, बाँकी रहिहाल्छ नि। हैन तर बिल्डिङ हुने जालसम्म त त्यो त्यसको ल्यान्डको अनदर युज कहाँ हुन्छ? त्यस्तो हुनै सक्दैन नि। बिल्डिङ हटाएर ल्यान्ड हेर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हेर्नु पर्यो कि। बिल्डिङ हटाएर ल्यान्ड पनि हेर्न मिल्छ, त्यही भएर ल्यान्ड र बिल्डिङ फरक हो। यो खैरीहरूले भनेको कुरा हो, हामी धेरै डिस्कसन नगरौँ। त्यो पुल ईमा चाहिँ सेपरेट एसेट हुन्छ, त्यसको चाहिँ पुल टु युज हजुर हजुर। पुल ईमा जुन सेपरेट एसेटको छुट्टै हुन्छ, त्यसमा चाहिँ पुल टु युज एज अ होल हेर्ने हो कि इन्डिभिजुअल हेर्ने हो? इन्डिभिजुअल क्यालकुलेट गर्ने सेपरेट एसेटको, अनि पुलमा लगेर जोड्ने। म यसको इक्जाम्पल दिउँला, केही छैन। अर्को क्वेसन छ, कुनै हाइड्रो पावर कम्पनीले रोड बनायो र रोड उसकै लागि मात्र युज हुन्छ भने एसेट अन्डर पुलले देखाउनु पर्छ? करेक्ट। कुनै हाइड्रो पावर कम्पनीले वा कुनै कम्पनीले आफ्नो लागि मात्रै बाटो बनायो र बाटो
आफूले मात्रै प्रयोग गर्न पाउने रहेछ भने पुलेमा देखाउन पाइन्छ। पर्छ, पाउँछ होइन, पर्छ। डेप्रिसिएसन मेथडमा जाउँ। डेप्रिसिएसन पुल ए, बी, सी र डी को लागि रिटर्न डाउन भ्यालु मेथड हो। पुल ई को लागि स्ट्रेट लाइन। डेप्रिसिएसन मेथड। डेप्रिसिएसन गर्ने तरिका हेर्नु, ठिक छ। डेप्रिसिएसन चार्ट भन्छु म यसलाई, सबैभन्दा सजिलो भनेको चार्ट। एप्लिकेबल टु पुल ए टु डी। एकदम डिटेलमा बनाउँछु है म, यो पछाडिको खासै जरुरी छैन। सबैभन्दा पहिला हामीहरूलाई चाहिन्छ ओपनिङ डेप्रिसिएसन बेस। ओपनिङ डेप्रिसिएसन बेस। सबैभन्दा पहिला हामीहरूलाई चाहियो ओपनिङ डेप्रिसिएसन बेस। त्यसपछि हामीहरूले यसमा एड गर्छौँ एब्जर्ब्ड एडिसन्सहरू। तपाईहरुले एडिसनको वर्डलाई विचार गर्नु होला, एब्जर्ब्ड एडिसन्स। त्यसपछि हामीहरूले घटाउँछौँ डिस्पोजल प्रोसेस। त्यो वर्ष डिस्पोजलबाट जति क्याश र क्याश इक्विभ्यालेन्ट आयो सबै। यति घटाइसकेपछि जुन फिगर आउँछ त्यो फिगरलाई हामी भन्छौँ डेप्रिसिएसन बेस। डेप्रिसिएसन बेस वा डेप्रिसिएबल भ्यालु, डेप्रिसिएबल बेस, डेप्रिसिएबल बेसिस। हामी यो डेप्रिसिएबल बेसिसमा डेप्रिसिएसन रेट लगाउँछौँ। डेप्रिसिएसन रेट लगाउँछौँ र डेप्रिसिएसन रेट याद गर्नुहोस् अहिले नै 5%, 25%, 20% र 15% हो। डेप्रिसिएसन रेट तपाईले याद गरिसकेपछि यसपछि डेप्रिसिएसन रेट लगाइसकेपछि जे आउँछ त्यो डेप्रिसिएसन अमाउन्ट हो। डेप्रिसिएसन अमाउन्ट हो। यो डेप्रिसिएसन अमाउन्ट आइसकेपछि हामी एड गर्छौँ 1/3 एडिसनल डेप्रिसिएसन। यदि छ भने 1/3 एडिसनल डेप्रिसिएसन भनेपछि माथि कम्प्युट भएर आएको डेप्रिसिएसन अमाउन्टमा 1/3 गर्छौँ। त्यसपछि अर्को गर्छौँ टर्मिनल डेप्रिसिएसन एड गर्छौँ। देयर आर प्रोभिजन्स अफ टर्मिनल डेप्रिसिएसन। अर्को स्पेसिफिक डेप्रिसिएसन एड गर्छौँ। हामीसँग 3 थरी डेप्रिसिएसन छ, 4 थरी डेप्रिसिएसन छ। नर्मल डेप्रिसिएसन, एक्सिलरेटेड डेप्रिसिएसन वा 1/3 एडिसनल डेप्रिसिएसन। त्यसपछि आएर स्पेसिफिक डेप्रिसिएसन। 4 थरी डेप्रिसिएसन छ। यदि डेप्रिसिएसन भइसकेपछि हाम्रो टोटल डेप्रिसिएसन आयो फर द इयर। फर द इयर पुल ए, पुल बी, पुल सी र पुल डी टोटल डेप्रिसिएसन फर द इयर आयो। त्यसपछि अब हामी के गर्छौँ भन्दा एड गर्छौँ अब हामी के गर्छौँ भन्दा अनएब्जर्ब एडिसन्स कति छ त्यो कन्सिडर गर्छौँ। अनएब्जर्ब एडिसन्स। त्यसपछि आएर एक्सेस रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट भन्ने हुन्छ। रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट भन्ने हुन्छ, त्यो पनि कन्सिडर गर्छौँ। अर्को भनेको चाहिँ एक्सेस पोल्युसन कन्ट्रोल कस्ट भन्ने हुन्छ। कस्ट एक्सेट R&D कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भन्ने हुन्छ। हामी यतिलाई कन्सिडर गर्छौँ। यति कन्सिडर गरिसकेपछि डेप्रिसिएसन डेप्रिसिएबल बेसिस माइनस टोटल डेप्रिसिएसन प्लस यो चारवटा आइटम अनएब्जर्ब्ड एडिसन्स प्लस एक्सेस रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट प्लस एक्सेस पोल्युसन कन्ट्रोल कस्ट प्लस एक्सेस R&D कस्ट। यति गरेर हामी के गर्छौँ भन्दा ओपनिङ डेप्रिसिएसन बेस फर
नेक्स्ट इयर निकाल्छ भनेपछि अर्को वर्षको ओपनिङ डेप्रिसिएसन बेस भनेको चाहिँ के हो भन्दा डेप्रिसिएबल बेसिस जुन हामीले अघि क्याल्कुलेट गर्यौँ त्योबाट टोटल डेप्रिसिएसन घटाएर अनएब्जर्भ एडिसन्स एक्सेस रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट एक्सेस पोल्युसन कन्ट्रोल कस्ट र एक्सेस रिसर्च एन्ड डेभलपमेन्ट कस्ट जोडिसकेपछि जे आउँछ त्यो अमाउन्ट चाहिँ डेप्रिसिएसन चार्टमा गएर बस्छ डेप्रिसिएसन कम्पिटिसनमा बस्छ। अब ओपनिङ डेप्रिसिएसन बेस भनेको के हो हामीले क्लियरली कुरा गरिहाल्यौँ। अघिल्लो वर्षको डेप्रिसिएबल बेसिसमा अघिल्लो वर्षको टोटल डेप्रिसिएसन घटाएर अघिल्लो वर्षकै अनएब्जर्भ एडिसन्स अघिल्लो वर्षको एक्सेस रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट अघिल्लो वर्षको एक्सेस पोल्युसन कन्ट्रोल कस्ट र अघिल्लो वर्षको एक्सेस रिसर्च एन्ड डेभलपमेन्ट कस्ट जोड्यो भने R&D कस्ट जोड्यो भने जे आउँछ त्यो के हो ओपनिङ डेप्रिसिएसन बेस फर नेक्स्ट इयर हो भनेपछि यो वर्षको ओपनिङ डेप्रिसिएसन बेस हो। त्यसपछि अब एब्जर्भ एडिसन्स भनेको चाहिँ के हो अर्को कन्डिसन आयो एब्जर्भ एडिसन्स। एब्जर्भ एडिसन्स भनेको चाहिँ के हो भने कुनै एसेट पौष भित्र पुलमा समावेश भएमा कुनै एसेट माघ फागुन वा चैत्रमा पुलमा समावेश भएमा वा कुनै एसेट वैशाख हामी इन्कम इयरमा हेर्छौँ है यो त्यही इन्कम इयरसँग सम्बन्धित हो है एन्ड असाढमा पुलमा समावेश भएमा 100% अफ कस्ट 2/3 अफ कस्ट र 1/3 अफ कस्ट चाहिँ एब्जर्भ एडिसन्स हो। भनेपछि अनएब्जर्भ एडिसन्स भनेको कति हो पुस भित्रमा एसेट पुलमा समावेश भयो भने पुस भित्रमा एसेट पुलमा समावेश भयो भने देयर इज नो अनएब्जर्भ एडिसन्स एभ्री कस्ट इज एब्जर्भ एडिसन्स। माघ फागुन र चैतमा पुलमा समावेश भयो भने 2/3 अफ कस्ट इज एब्जर्भ एडिसन्स 1/3 अफ कस्ट इज अनएब्जर्भ एडिसन्स। वैशाख जेठ र असाढमा पुलमा समावेश भयो भने 1/3 अफ कस्ट इज एब्जर्भ एडिसन्स एन्ड 2/3 अफ कस्ट इज अनएब्जर्भ एडिसन्स। पुलमा समावेश हुने मिति पुलमा कहिले समावेश हुने त पुसमा समावेश भयो पुलमा वा माघमा समावेश भयो वा फागुनमा भयो वा चैतमा भयो वैशाखमा भयो कहिले भयो भन्ने चाहिँ लेटर अफ फलोइङ डेट्स हेर्ने फलोइङ डेट्स नम्बर ए put to use or number B purchase। त्यो सामान खरिद गरिएको मिति वा त्यो सामान प्रयोगमा लगिएको मिति मध्ये जुन पछिल्लो हुन्छ त्यो मितिमा त्यो सामान पुलमा समावेश भएको मानिन्छ। लेटर अफ फलोइङ डेट्स put to use or purchase। put to use date or purchase date ठीक छ। अब डिस्पोजल को ट्रिटमेन्ट के हो ट्रिटमेन्ट अफ डिस्पोजल अर्को यसपछि आउने कहिले समावेश हुने लेटर अफ फलोइङ डेट्समा कति अमाउन्ट समावेश हुने पुससम्ममा भयो भने 100% माघ फागुन चैतमा भयो भने 2/3 वैशाख जेठ असाढमा भयो भने 1/3 एकै दिन भयो भने 1/3 वैशाख 1 गते भयो भने 1/3 असाढमा सान्तमा भयो भने 1/3। ट्रिटमेन्ट अफ डिस्पोजल गर्दा आउने क्याश इक्विभ्यालेन्ट प्राप्त हुने क्याश रिसिभ्ड or receivable should be treated as disposal proceed। जस्तै अब एउटा क्वेशन के आयो भन्दा company has 4 cars
in, we'll see. One car was destroyed in accident. How is the loss treated for tax purpose? कंपनी को पुल सी मा चारवटा एसेट छ, एउटा कार एक्सिडेन्टमा डिस्ट्रोय भयो, यो लसलाई कसरी ट्रिट गर्ने? डु यु हेभ एन्सर्स? नो ट्रिटमेन्ट सर, यदि इन्स्योरेन्स क्लेमबाट के आएन भने जिरो भ्यालु, इन्स्योरेन्स क्लेमबाट के आएन भने के पनि ट्रिटमेन्ट भएन, जिरो भ्यालु भयो। भनेको मतलब त के हो भन्दा सिम्पल, इन्स्योरेन्स क्लेम भयो भने त्यसमा जति इन्स्योरेन्स क्लेम भयो त्यो डिस्पोजल प्रोसिड्स मानियो, इन्स्योरेन्स क्लेम भयो भने जति इन्स्योरेन्स क्लेम भयो त्यति, नभए के पनि नगर्ने, त्यो अटोमेटिकली डेप्रिसिएसन कम्प्युटेसन हुँदै जान्छ, चुप लागेर बस्ने। अर्थात् जुन चाहिँ एसेट डिस्ट्रोय हुन्छ, पुलमा एकचोटि समावेश भइसकेपछि एसेट डिस्ट्रोय भयो, लस भयो, एसेट हरायो, जे भए पनि के हुन्छ भन्दा त्यो डेप्रिसिएसन कन्टिन्यू भइरहन्छ। इन इफेक्ट त्यो एसेटले आफ्नो आइडेन्टिटी लुज हुन्छ र इन इफेक्ट चाहिँ के हुन्छ, डेप्रिसिएसन कन्टिन्यू हुन्छ। ओके, डिस्पोजल प्रोसिड्सको कथा सकियो। अब आयो अर्को टर्म आयो एक्सिलरेटेड डेप्रिसिएसन। अर्थात् 1/3 एडिसनल डेप्रिसिएसन। एक्सिलरेटेड भन्ना साथ बुझ्नु होला 1/3 एडिसनल डेप्रिसिएसन। पहिला नर्मल डेप्रिसिएसन, त्यसपछि 1/3 थप पाउने एडिसनल डेप्रिसिएसन। एप्लिकेबल ओन्ली टु इन्टिटीज। Applicable only to integers. Applicable only to entities. कुन entity भन्दा number 1 cooperatives not dealing in हजुर एकछिन है, cooperatives भएछ यो। cooperatives not dealing in tax exempt transaction. Point number 2, entities involved in construction of powerhouses, generation and transmission of electricity. Point number 3, entities involved in building and operation of public infrastructure projects that are ultimately handed over to Government of Nepal. Point number 4, special industries under the ownership of entity.
Point number 5. Entities involved in operation of trolley bus and tram. Point number 6. Entities involved in building and operation of A. Ropeway, cable car, AB लेखिन है मैले. Ropeway, cable car, overhead bridge, road, bridge, tunnel, railway, subway, airport. यदि रोपवे, केबल कार, ओभरहेड ब्रिज, रोड, ब्रिज, टनल, रेलवे, सबवे, एयरपोर्ट हो भने दे मस्ट बी इन्भल्भ इन बिल्डिङ एन्ड अपरेसन अफ इट. ट्रली बस र ट्राम हो भने अपरेसन मात्रै गरे भयो. स्पेशल इन्डस्ट्रिज अन्डर द ओनरशिप अफ इन्टिटी इन्भल्भ इन बिल्डिङ एन्ड अपरेसन अफ पब्लिक इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स दैट आर अल्टिमेटली ह्यान्डेड ओभर टु गभर्नमेन्ट अफ नेपाल. Entities involved in construction of power houses, generation and transmission of electricity र cooperatives not dealing in tax exempt organization. यो 6 थरी इन्टिटीहरुलाई 1/3 एडिशनल डिप्रिसिएसन पाउँछन्. Start to phone number भने ownership of entity भने कस्तो कस्तो त्यो फोन नम्बरको under the ownership of entity भने कस्तो entity? एन्टिटी नेचुरल पर्सन हैन, एन्टिटी जस्तो पनि हुन सक्छ. एन्टिटी भने पार्टनरशिप पनि भयो, कम्पनी पनि भयो, ट्रस्ट पनि हुन सक्ने भयो. तर स्पेशल इन्डस्ट्री ओन्ड बाइ नेचुरल पर्सन हुन भएन. स्पेशल इन्डस्ट्रीज अन्डर द ओनरशिप भन्दा नि ओन्ड बाइ लेख्नु पर्यो. यो ल टक्क काटेर मैले ओन्ड बाइ एन्टिटी लेख्दिएँ. अब अर्को छ स्पेसिफिक डेप्रिसिएसन भन्ने. Purchase of power generating equipments. Generated power to be consumed for one purpose. Purchase of power generating equipments, generated power to be consumed for one purpose. यो मैले ब्रैकेटमा राखेँ. Purchase of power generating equipments for business purpose. बिजनेस पर्पस को लागि यदि कसैले पावर जेनेरेटिङ इक्विपमेन्ट पर्चेस गर्छ भने 50% depreciation on cost during the year. कस्ट को टोटल कस्ट को 50% डेप्रिसिएसन पाइन्छ. इलेक्ट्रोनिक क्याश रजिस्टर वा फिजिकल प्रिन्टर कसैले किन्यो भने of electronic cash register or fiscal printer. Printer छ भने 100% of cost shall be claimed as depreciation during the year of purchase. During the year of purchase. यो भयो स्पेसिफिक डेप्रिसिएसन है. अब अर्को छ टर्मिनल डेप्रिसिएसन. स्पेसिफिक डेप्रिसिएसन को फर्स्ट वालाको एउटा एक्जाम्पल म भोलि गराउँछु. एक्जाममा आइदियो भने आउन सक्छ. टर्मिनल डेप्रिसिएसन अर्को छ. Simple. When all assets
of the pool is disposed. एकचोटि यसलाई ध्यान दिउँ है. When all assets of the pool is disposed, opening depreciation base plus total additions during the year minus disposal proceeds is the formula to calculate the related gain or loss on disposal. टर्मिनल डेप्रिसिएसन को एक्जाम्पल भन्दैछु, सँगसँगै ब्यालेन्सिङ चार्ज पनि आउँछ किनकि त्यो दुईटा एउटै सिक्काका दुईटा पाटा हुन्. यदि कुनै एउटा पुलको सबै एसेट डिस्पोज भयो भने फर्मुला के रहेछ? पार्शियल एसेट भयो भने माथिकै फर्मुला हो, सकियो. त्यो अघि हामीले जुन अघि फर्मुला याद गरेका छौं त्यही फर्मुला हो, सकियो. यदि इफ अल एसेट्स अफ द पुल इज डिस्पोज्ड, ओपनिङ डेप्रिसिएसन बेस प्लस टोटल एडिशन्स ड्युरिङ द इयर माइनस डिस्पोजल प्रोसिड्स भनेर फर्मुलाले तपाईले के गर्नु पर्यो? गेन अर लस क्याल्कुलेट गर्नु पर्यो. भनेको मतलब अब मानौ फर एक्जाम्पल है, अ कम्पनी has 4 cars in pool B. Pool C. The opening depreciation base is question short term made है मैले एकछिन तपाईले छोड्दिनुस्. The opening depreciation base of a company's pool C asset consists 4 cars. The amount of opening depreciation base is rupees 10 lakhs. The amount of opening depreciation base is rupees 10 lakhs. The opening depreciation base of company's pool C asset consists 4 cars. The amount of opening depreciation base is rupees 10 lakhs. Company bought another car at rupees 24 lakhs. That was put to use on register 2077. All assets of pool C were sold on 2077 आषाढ़ 15 for rupees 35 lakhs, rupees B 30 lakhs. For rupees 35 lakhs or 30 lakhs. यस्तो अवस्थामा तपाईले यो देख्नुभयो नि, जब यो all assets of pool C were sold भनेपछि अब तपाईले के बुझ्नु पर्यो? Disposal of a pool of all assets of pool भन्ने बुझ्नु पर्यो. सबभन्दा पहिले यो खोज्नु पर्यो. सबै एसेट पुलको सबै एसेट डिस्पोज भएको बेलामा तपाईहरुले के गर्नु पर्यो? अब ओपनिङ डेप्रिसिएसन बेस निकाल्नु पर्यो. ओपनिङ डेप्रिसिएसन बेस 10 लाख रुपैयाँ छ. दुईटै केसमा 10 लाख रुपैयाँ छ. केस 1, केस 2. त्यसपछि तपाईले के गर्नुहुन्छ? टोटल एडिशन्स गर्नुहुन्छ यसमा. प्लस हामीले के भनेका छौं? टोटल एडिशन्स. टोटल एडिशन कति छ? टोटल एडिशन कति छ? 24 लाख छ. माइनस डिस्पोजल भ्यालु कति छ?
यो केसमा 35 लाख छ, यो केसमा 30 लाख छ। यति भएपछि नेटमा फिगर कति आयो? -1 लाख प्लस 4 लाख। यो लस भयो, यो गेन भयो। यो गेनलाई हामी ब्यालेन्सिङ चार्ज भन्छौँ। एन्ड अघि हामीले भन्यो नि सेक्सन 7 को सबसेक्सन 2 को घ मा समावेश गर्ने। यो लस के हो? अब यो टर्मिनल डेप्रिसिएसन हो, टर्मिनल डेप्रिसिएसन हो। र तपाईं के गर्नुहुन्छ? यो लसलाई चाहिँ टर्मिनल डेप्रिसिएसन भनेर यहाँ हामीले जुन यो एड टर्मिनल डेप्रिसिएसन भनेर राखेका छौँ, एड टर्मिनल डेप्रिसिएसन भनेर छौँ, यो पुल सीमा यो पोइन्टमा लगेर तपाईले जोड्नुहुन्छ। भनेपछि दिस इज अबाउट one form of terminal depreciation and one form of balancing charge। अर्थात gain on disposal of asset कुन बेलामा भयो भन्दा सबै एसेट बिक्री भयो र गेन भयो भने इन्कममा इनपुट भयो। सबै एसेट बिक्री भयो, सबै एसेट लस भयो र लस भयो भने लस अमाउन्टलाई चाहिँ हामीले डेप्रिसिएसन भनेर क्लेम गर्छौँ। जुन वर्ष लस हुन्छ त्यही वर्ष। टर्मिनल डेप्रिसिएसनको एउटा एक्जाम्पल सकियो, लस अन डिस्पोजल अफ डेप्रिसिएबल एसेट। पोइन्ट नम्बर 2, if opening depreciation base for next income year is less than 2000, if opening depreciation base of next income year is less than 2000, such amount is treated as depreciation during the year of declining value. Such amount is treated as depreciation during the year of during the year मात्र लेखेँ मैले, धेरै गरिन। भनेको मतलब 2076-77 मा पुल बी 76-77 मा पुल बी एसेट को 2076-77 मा पुल बी एसेट को ओपनिङ डेप्रिसिएसन बेस फर नेक्स्ट इयर, बेस फर नेक्स्ट इयर लेस देन 2000 भयो भने त्यो रकम खर्चको रूपमा दाबी गर्ने। पोइन्ट नम्बर 3, replacement of asset। Point number 3 is replacement of asset। के छ क्वेशन? हामी यो रिप्लेसमेन्ट अफ एसेटको बारेमा भोलि कुरा गर्छौं। केही क्वेशन छ भने सोध्नु होला। अहिलेलाई म क्लास एन्ड गर्छु। हजुर सर एउटा क्वेशन थियो हैन, यसमा जुन स्पेसिफिक डेप्रिसिएसन छ नि हजुर र एस्टिमेटेड डेप्रिसिएसन दुईटा छ नि, यो कस्टकै पार्ट हो नि है, त्यसमा ओभर द कस्ट त होइन नि? के रे फेरि भन्नु त। इन एडिसन टु कस्ट त होइन नि, बेनिफिट होइन सर यसमा? यो स्पेसिफिक त्यो म भोलि हिसाब गराउँछु, तपाईले अर्को एउटा इन एडिसन टु कस्ट होइन, कस्टकै पार्ट हो हैन। ओके सर, त्यो कस्ट भन्दा बढी डेप्रिसिएसन पाइदैन। सर त्यो सेक्सन 46 मा इन्भोलन्टरी डिस्पोजल अफ लायबिलिटी को चाहिँ अलिकति त्यो पढेर काम छैन भन्ने कुरा भएर मैले इग्नोर गरे हो खासमा। ए ओके ठीक छ, मैले क्वेशन पनि देखाएको छु। ल अहिलेलाई मैले यति नै गरेँ। हामी भोलि बिहान भेटौँला इन्कम ट्याक्सको लागि र इन्डाइरेक्ट ट्याक्सेसको लागि भरे बेलुका भेटौँला।
जसलाई जोइन हुनु छ हुनुहोस्। यो सीए मेम्बरशिप फोकस्ड हुन्छ, मेम्बरशिप एक्जामिनेसनको लागि फोकस्ड हुन्छ र त्यही अनुसार क्वेसनबाट हामी डिल गर्छौँ। मेजर चाहिँ ठ्याक्क प्रोभिजनलाई इन्क्लुड गरेर क्वेसन सेन्सरहरू डिल गर्छौँ र कसरी एक्जामिनेसनमा काम गर्ने भन्छौँ। प्रोभिजनहरू पनि याद गर्छौँ सँगसँगै र क्वेसन पनि डिल गर्छौँ साइड बाई साइड। क्याट 3 स्टुडेन्ट्सहरू पनि जोइन हुन सक्नुहुन्छ, लिङ्क मैले सबैलाई सेयर गरेको छु। तर क्याट 3 स्टुडेन्टहरूले चाहिँ अर्को पटक हामीले यो इन्कम ट्याक्स सकाइसकेपछि फेरि इन्डाइरेक्ट ट्याक्सको रेगुलर क्लास पनि हुन्छ, त्यो बेलामा फर्दर डिटेलमा पनि हामी डिस्कसन गर्छौँ त्यो विषयमा। र सीए मेम्बरसिपको स्टुडेन्टले यो जुन यो बिचको अवधिमा हामीले जुन इन्डाइरेक्ट ट्याक्सेसहरू पढ्छौँ, क्रास मोडलमा पढ्छौँ, त्यसमा चित्त बुझ्दैन भने उहाँहरूलाई फर्दर इन्डाइरेक्ट ट्याक्सेस पढ्न मन लाग्छ भने क्याट 3 स्टुडेन्टले पढेको इन्डाइरेक्ट ट्याक्समा जोइन हुन सक्नुहुन्छ। यो चाहिँ अहिलेको मार्चको एक्जामिनेसन दिनको लागि सपोर्ट गर्नको लागि क्रास मोडलमा मैले बेलुका क्लास राखेको है। अहिलेलाई यति गरौँ, धन्यवाद। नभए नि हुन्छ सर, पछि डिटेलमै सबै त्यो पनि पढिनु भयो। सबै डिटेलमा सबै पढिन्छ, त्यो क्लास पनि सबै पढिन्छ नि अहिले यहाँ त यहाँ